एउटा जवान सबिता भण्डारी यहाँ मृत भएको छ को सन्तोष देउजाले उहाँहरूको त कम्प्लेन नै छ हाम्रो चाहिँ सन्तोष देउजाले इन्टरभ्यू नै लिएन किनभने सारा त्यो दुईजना मात्र छिमेकी हुँदैन नि त त्यो चितवन जस्तो उनीहरूको एरियामा गइसकेपछि अलिक बढी मान्छेको लिएर त्यही राय त्यही प्रतिक्रिया आएको भए हो रहेछ सन्तोष देउजाले त्यहाँको छरछिमेकको पनि लियो किनभने घरको मान्छेले त झुट बोलिहाल्छ आफूले गल्ती गरेको छ भने चोरले म चोर हुँ मैले नै चोरेको त भन्दैन नि त्यसलाई पिटेर दुई चार थप्पड हानेपछि अनि त्यसपछि कबुल गर्ने हो नि त तिनीहरूलाई त हो कि होइन चोर्नु भएको हो कि होइन भन्दा त होइन भनिहाल्छ नि त्यो कुरा उनीहरू घर पक्षको कुरा त्यति इम्पोर्टेन्ट भएन क्या तर पनि त्यहाँको छरछिमेक होइन दुईजना मात्र छिमेकी हुँदैन नि त त्यत्रा छिमेकीहरूले अहिले त हाम्रो इन्टरभ्यू लिएन भनेर अहिले न्याय माग्दै हिँड्नुहुन्छ नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो सिनेकर्मी तथा विश्लेषक सबिता भट्टराई सबिताजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धन्यवाद नमस्कार सबिताजी तपाईँको यो सबिता भण्डारीको विषयमा पछिल्लो अनालाइसिस के छ अब सबिता भण्डारीको विषयमा चाहिँ मेरो के छ भन्दाखेरि होइन त्यो पोस्टमार्टम रिपोर्ट त पहिला नै आएको हो होइन आत्महत्या भनेरै पोस्टमार्टम रिपोर्ट आइसकेको रहेछ र उहाँको माइती पक्षले पनि दुरुस्तानको लागि चाहिँ मुद्दा हालिसक्नु भएको रहेछ उहाँहरू अहिले उफ्रिरहनु भएको छ तर पनि के लाग्छ भने होइन मलाई चाहिँ के लाग्छ भने पोस्टमार्टम रिपोर्ट नै 100% सही सत्य भन्न सकिँदैन क्या हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ किनभने नेपालमा चाहिँ जे पनि हेरफेर हुनसक्छ क्या यो पोस्टमार्टम रिपोर्ट आयो अब चाहिँ सही सत्य गर्यो भन्ने चाहिँ हाम्रो नेपालको कन्डिसन छैन किनभने विभिन्न कुरा हेर्दाखेरि होइन अब त्यहाँको हरकतहरू हेर्दाखेरि भिडियोहरू भाइरल भएका कुराहरूदेखि लिएर बुहारीमाथि हुने टर्चरदेखि सबै कुरा हेर्दाखेरि हत्या नै गरिएको हो कि जस्तो लाग्छ तर पनि अब आत्महत्याको लागि भए पनि दुरुस्तानको केस हालिएको रहेछ होइन उहाँको बहिनीहरूले पहिला त्यो कुरा खुलाउनु भएको थिएन हामीले दुरुस्तानको लागि मुद्दा हाल्यौँ भनेर खुलाउनु भएको थिएन तर उहाँहरू चाहिँ आन्दोलनतिर लाग्नुभयो क्या पछिल्लो समय चाहिँ उहाँहरू नारा जुलुस र आन्दोलनतिर लाग्नुभयो त्यो चाहिँ अहिले के हो भन्दा कोभिडको टाइम त्यहीमाथि पनि दुई चारजना सडकमा गएर उफ्रिँदैमा सरकारले न्याय दिने भन्ने कुरा नै छैन क्या नेपालमा निर्मला पन्तको हत्यामा त होइन त्यत्रो सारा नेपाली भएर उर्लिएर लागि पर्दा धेरै विशेष त महिला दिदीबहिनीहरू होइन निर्मलाको लागि न्याय चाहिन्छ भनेर माइती घर मण्डलादेखि लिएर सारा ठाउँमा धर्ना दिए आन्दोलन गरे के मात्र गरेन तर पनि न्याय त पाएनन् नि निर्मलाले त्यसरी दुई चारजना गएर उफ्रिएर बेकारमा पुलिसको लाठी खानु र होइन नभएको टर्चर पनि सहनु बाहेक केही हुँदैन यो आन्दोलन गरेर उफ्रेर यो चाहिँ अब मुद्दा मामिलाबाट नै जानुपर्ने थियो उहाँहरूले दुरुस्तानको केस हाल्नुभएपछि त्यो एकदम सही गर्नुभयो किनभने पोस्टमार्टम रिपोर्टले त ल्याइदिइसक्यो आत्महत्या नै हो भनेर त्यो ल्याइदिइसकेपछि हत्या भनेर केस हाल्न मिलेन किनभने अब पोस्टमार्टम रिपोर्टलाई नै अन्तिम होइन रिपोर्ट मानिन्छ किनभने यो हत्या आत्महत्या छुट्याउने भनेको पोस्टमार्टम रिपोर्ट हो त्यही एभिडेन्स बनाएर उहाँहरूले मुद्दा हाल्नुभएपछि त्यो एकदम राम्रो गर्नुभयो सडकमा उत्रिनुलाई चाहिँ अब भनौँ न एउटा दुःख पाएको परिवार उहाँको भनौँ बहिनीदेखि लिएर आमा बुवा सबैजना त्यो परिवारलाई कति दुःख छ आफ्नो छोरी गुमाएको आफ्नो दिदी गुमा त्यो माथि पनि प्रहरीको टर्चर होइन भनाइ उहाँहरूलाई लछार पछार गरेको देख्दा एकदमै नराम्रो लाग्यो कि यो कोरोनाको टाइममा है उहाँहरूलाई यस्तो गरे त्यो भिडियोमा हेर्दाखेरि एकदम नराम्रो लाग्यो किनभने उहाँहरूले चाहिँ अर्काको भड्काउमा आउनुभयो क्या अर्काको बहकाउमा आउनुभयो आन्दोलन गरेर मात्र सडकमा उफ्रेर मात्र हुनेवाला केही पनि थिएन र अझ निषेध आज्ञाको बेलामा होइन उहाँहरूलाई जे पनि मुद्दा लाउन सक्थ्यो नि त सरकारले त्यो चाहिँ लाएन एकदमै राम्रो गर्यो त्यो गर्नु सट्टा उहाँहरू कानुनी प्रोसेसबाट जानुभएको छ होइन त्यो चाहिँ एकदमै राइट गर्नुभएको छ किनभने दुरुस्तानको केस ठोकेर भए पनि तिनीहरू पापीका सन्तानहरूलाई चाहिँ जेल पोस्नु नै पर्छ भन्न चाहन्छु म पनि सन्तोष देउजाले यो उहाँको जस्तो खानदानहरू उठाएर चाहिँ मिडियामा ल्याउनु भयो त्यसको लागि तपाईँले कसरी हेर्नुभयो हेर्नुहोस् अब उहाँको त एकदमै यो केसमा होइन अब अरू केसमा त म भन्दिनँ होइन यो केसमा एकदमै बढी नाटक देखियो क्या अहिले उहाँ रुँदै पनि भिडियो बनाउनु भएको छ होइन त्यहाँ चाहिँ के हो भन्दा उहाँ चाहिँ अब त्यो घर पक्षले होइन इभन पुण्य गौतम शुद्ध त्यो चितवन गएको थियो होइन त्यहाँ छिर्न दिएन ढोका ढकढकायो विभिन्न भनेर होइन गाली गलौजदेखि लिएर हामी मिडियाबाजी गर्दैनौँ भनेर त्यहाँ भनौँ न भावना ढका लगायत सबिता भण्डारीका परिवारहरूले श्रीमान भनौँ सासु ससुराहरूले इन्टरभ्यू दिनु पनि मानेका थिएनन् र मिडियालाई त्यहाँ छिर्न पनि दिएका थिएनन् तर सन्तोष देउजा
डाइरेक्ट कसरी छिर्यो अनि उहाँले इन्टरभ्यू लिँदाखेरि पनि हेरौँ न होइन उहाँको ठ्याक्कै मिलाएर लिनुभएको छ कि उहाँको ससुरा बिरामी थियो अरे हुनुहुन्छ अरे उहाँको अवस्था कस्तो छ किनभने मान्छे एउटा अपराधी हो भन्ने थाहा पाउँदा पाउँदै उसको बिरामी होस् कि सत्य होस् त्यो कुरा जानकारी राख्नु महत्त्वपूर्ण भएन नि किनभने एउटा जवान सबिता भण्डारी यहाँ मृत भएको छ उनीहरूको कारणले गर्दा मर्नु परेको छ भने उसको ससुरा एक त त्यो पापी हो नि त त्यो व्यक्ति बिरामी होस् कि त्यो चाहे मरोस् कि त्यो मतलब भएन नि त तर उहाँले त्यो भन्दै होस् गर्दै जानुभएको गाडीबाट पनि उहाँको ससुराको हालत एकदमै खराब छ अरे हो कि होइन भनेर उहाँको बोलीबाट के लाग्छ भने उहाँ चाहिँ उनीहरूको पक्षबाट चाहिँ होइन भनौँ घर पक्षबाट चाहिँ उहाँले बोली वकालत गरिदिइरहनु भएको छ कि किनभने ससुरा बिरामी छन् भन्दै भिडियो देखाउने होइन बिचरा त्यो बच्चालाई पनि सिकाएर बोल्न लाउने उनीहरूको कुरा राख्ने तर त्यहाँ छिमेकी भनेर दुईजनाको लियो होइन जसले चाहिँ उनीहरूलाई सपोर्ट गर्छन् होइन तर अरू अधिकांश छिमेकी अहिले आयो नि त त्यो छिमेकीहरूको किन नलिएको सन्तोष देउजाले उहाँहरूको त कम्प्लेन नै छ हाम्रो चाहिँ सन्तोष देउजाले इन्टरभ्यू नै लिएन किनभने सारा त्यहाँ दुईजना मात्र छिमेकी हुँदैन नि त त्यो चितवन जस्तो उनीहरूको एरियामा गइसकेपछि अलिक बढी मान्छेको लिएर त्यही राय त्यही प्रतिक्रिया आएको भए हो रहेछ सन्तोष देउजाले त्यहाँको छर छिमेकको पनि लियो किनभने घरको मान्छेले त झुट बोलिहाल्छ आफूले गल्ती गरेको छ भने चोरले म चोर हुँ मैले नै चोरेको त भन्दैन नि त्यसलाई पिटेर दुई चार थप्पड हानेपछि अनि त्यसपछि कबुल गर्ने हो नि त तिनीहरूलाई त हो कि होइन चोर्नु भएको हो कि होइन भन्दा त होइन भनिहाल्छ नि त्यो कुरा उनीहरू घर पक्षको कुरा त्यति इम्पोर्टेन्ट भएन क्या तर पनि त्यहाँको छर छिमेक होइन दुईजना मात्र छिमेकी हुँदैन नि त त्यत्रा छिमेकीहरूले अहिले त हाम्रो इन्टरभ्यू लिएन भनेर अहिले न्याय माग्दै हुनुहुन्छ उहाँहरू आन्दोलन गर्दै हुनुहुन्छ भनेपछि सन्तोष देउजाले यो केसमा एकदम अन्याय गरेको छ यहाँ चाहिँ चलखेल भएकै छ भित्रभित्र उहाँ चाहिँ भनौँ न सार्टकाट के लिनुभयो पैसा लिनुभयो या लिनुभयो हामी भन्दैनौँ किनभने नदेखेको कुरा भन्न मिल्दैन तर पनि उहाँले के न चाहिँ सार्टकाट छ क्या त्यहाँभित्र परिवारसँग केही कारणले उहाँले चाहिँ उहाँहरूको सपोर्ट गरिदिनु भएको छ अब अहिलेको जमानामा चोखो कोही छैन न पैसाकै चलखेल हो पनि भन्न सकिन्छ के यहाँ सारा होइन अब डाइरेक्ट नदेखिकन पैसै लियो भनेर हामीले भन्दैनौँ तर पनि सारा केसहरू हेर्दा उहाँले अनि पछि भएपछि देखाउनलाई नाटक गर्नलाई घर माइती पक्ष पनि आउनु भएको छ तर त्यो उहाँ नाटक गर्न आउनु भएको हो क्या सन्तोष देउजा पछि चाहिँ किनभने ल पहिला घर पछि माइती पक्षको लिएर गएर होइन के रहेछ भने उहाँले त्यही हिसाबले सोध्नु भएन किनभने अपराधीका सन्तानहरूलाई त्यसरी सोधिँदैन यहाँ भएको थियो उहाँ भएको थियो उहाँ बिरामी हुनुहुन्छ अझ उहाँ त उक्साउँदै हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई किनभने आमाजुको बुढा हुन्छ नि उसँग इन्टरभ्यू लिएको देख्दा उहाँले को कोलाई केस हाल्छु भन्नुभएको छ लिस्ट पढेर सुनाइदिनुहोस् भन्दाखेरि अरूलाई सिद्ध्याउँछु भनेर उहाँको सोचाइ त्यति घृणित रहेछ सन्तोष देव त यतिसम्म गिरेको छ जस्तो चाहिँ लागेको थिएन होइन कपुर बोर्डको उसले चाहिँ को लिस्ट को कोले मिडियाले ल्याए को कोले बोलेको छ किनभने कोही पनि होइन यहाँ अन्याय नपरेको भए अत्याचार नपरेको भए कुनै पनि मिडिया त्यहाँसम्म पनि जाँदैन थियो कोही व्यक्ति पनि होइन साँच्ची नै आत्महत्या केही कारणले गरेको भए त्यो बोलिँदैन थियो तर त्यति ठुलो भइरहँदाखेरि त्यति ठुलो केस ससुरा बुहारीको काण्ड होइन त्यति टर्चर एउटा लेडिजलाई अहिलेको जमाना 21 औँ शताब्दीमा पनि त्यति टर्चर हुँदो रहेछ त्यति टर्चर सहेर नभए तपाईँ एउटा कुरा याद गर्नुहोस् एउटा काखे बच्चा भएको एउटा आमाले कहिले पनि आत्महत्या गर्दैन क्या भर्खरको सानो बच्चा सम्झेर पनि म यो बच्चाको लागि बाँच्नुपर्छ भन्ने हुन्छ क्या आमाको दिमागमा बच्चा पनि नभएको केही नभएको भए अर्कै कुरा हुन्थ्यो बच्चा भएकोले म बच्चालाई बच्चाको लागि भए पनि मैले बाँच्नुपर्छ भन्ने हुन्थ्यो होइन म सङ्घर्ष गरेर भए पनि बाँच्नुपर्छ भन्ने हुन्थ्यो तर यहाँ चाहिँ ठुलै चलखेल गरेर मारि नै लागेको हो र अर्को कुरा चाहिँ मलाई के लाग्यो माइती पक्षसँग पनि अलिकति गुनासो के छ भन्दा सविताले जब त्यो भिडियो पठाइन् नि त्यसपछि यहाँ माइतीबाट एक्सन लिनु पर्थ्यो तुरुन्तै त्यो एक्सन लिएको भए पनि त्यो घटना सायद घटिहाल्दैन थियो होला तर यहाँबाट लिन ढिलाइ भइयो उहाँहरूले सकेसम्म मिलेर बस भन्ने राय सुझाव हुन्छ क्या नेपाली समाजमा चाहिँ माइती पक्षले चाहिँ छोरी चेलीको कुरा मलाई चाहिँ घरबाट यस्तो छ अब के गरौँ होइन बरु म छोडिदिन्छु भन्दाखेरि होइन त्यस्तो गर्नुहुन्न समाजमा बेजत हुन्छ बदनाम हुन्छ तिमीलाई हामीले बे गरेर दिइसकेका छौ तिमीले घर गरेर खानुपर्छ यहाँ दाजुभाइको बोझ बनेर नबस भन्ने अहिले पनि नेपाली समाजमा त्यो प्रचलन भएको कारणले गर्दा भन्न पनि अड हुने क्या अनि अर्को कुरा चाहिँ सविता भण्डारीले धेरैजनाले भने त्यस्तो भएको भए किन चाहिँ भनिनन् किन चाहिँ गरिनन् भन्दाखेरि छोरी मान्छेलाई एउटा इज्जतको डर हुन्छ क्या एउटा भनौँ न त्यो सविता भण्डारीले गएर होइन त्यति बेला के भिडियो सिडियो नखिचिकन गाउँलेहरूलाई या कसैलाई भनेको भए मलाई
उसको बहिनीलाई भन्दा त पत्याने त्यस्तो बुढो मान्छेले पनि त्यस्तो हरकत हुन्छ तिमीले दोष राखो तिम्रो चरित्र ठिक थिएन तिमी नराम्रो भन्ने समाजमा चाहिँ उसले त्यस्तो कुरा एकै माथि पनि ससुरा जस्तो त्यो कति वर्षको छ नि बुढा त्यो बुढो मान्छेले त्यसो गर्यो भन्दाखेरि होइन मलाई ह्यारेसमेन्ट गर्छ भन्दाखेरि कसैले पनि पत्याउँदैन थियो उल्टो तैँले आरोप लाइस भन्ने कुरा हुन्थ्यो नि त त्यो कारणले पनि लुकाउन बाध्य हुन्छ नि क्या छोरी मान्छेहरू धेरै टर्चर कति टर्चर सहेको रहेछ त होइन उसले त्यो टर्चर सदा सदा सहनै नसकेर चाहिँ आत्महत्या गरेको उसको त त्यो ऊबाट पनि छ नि त अडियो रेकर्डबाट पनि सुनिन्छ कति म अब सहन सक्दिनँ अति भयो ह्यारेसमेन्टदेखि लिएर सबै अति भयो अब चाहिँ म अन्तिम घडीमा पुगिसकेँ मलाई माफ गरिदिनु भनेको छ नि त त्यो सुन्दाखेरि कति रुन मन लाग्छ क्या एउटा चेलीले होइन अकालमै ज्यान गुमाउनु भएको छ नि यो कुराहरू समाजको डर इज्जत भन्दा भन्दै होइन एउटा चेलीले चाहिँ ज्यान गुमाउनु परेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो अडियो रेकर्ड भनेको सबिता भण्डारी हजुर सबिता भण्डारीले बहिनीलाई पठाएको अडियो रेकर्डमा मलाई अति भइसक्यो अब चाहिँ अन्तिम अवस्था आइसक्यो म सहन सक्दिनँ मैले सहनु पनि हद हुन्छ किनभने ससुराको ह्यारेसमेन्ट श्रीमान त ऊ श्रीमान नै भएन त्यो त एउटा श्रीमती बिहे गरेर लगेपछि सम्पूर्ण जिम्मेवारी त श्रीमानले लिनुपर्छ नि सात जन्मको बाचा कसम हुन्छ श्रीमती श्रीमान श्रीमतीमा सुख दुःखमा साथ दिन्छु म तिमीलाई पाल्छु हेर्छु तिम्रो दुःखमा साथ दिन्छु भनेर लगेको हुन्छ नि त भनौँ चाहे श्रीमानले श्रीमतीलाई होस् श्रीमतीले श्रीमानलाई होस् जीवनसाथी भनेको सुख दुःखमा साथ दिनुहुन्छ तर त्यो मान्छेले त उसलाई श्रीमतीको व्यवहार नै गरेन श्रीमती जस्तो ट्रिट नै गरेन होइन उसले श्रीमतीको वास्तै छैन त्यस्ता मान्छेलाई श्रीमान भन्न मिल्दैन ऊ कमजोर भएको कारणले गर्दा सबिता भण्डारीको श्रीमान गतिलो नभएको कारणले गर्दा ससुरा बुहारी ससुराको आँखा बुहारीमाथि पऱ्यो उनी पटक पटक ह्यारेसमेन्ट हुनु पऱ्यो ससुराबाट चाहिँ पीडित हुनु पऱ्यो त्यसपछि उनले सहनै नसकेर उसले बोलेको अडियो रेकर्डहरू पनि छन् म अन्तिम अवस्थामा पुगिसकेँ सक्दिनँ भन्दाखेरि अर्को कुरा बहिनीहरूले त्यति बेला नै एक्सन लिएर माइतीपक्ष दह्रो भएर एक्सन लिइहाल्थ्यो भने पनि त्यो केस हुने थिएन तर उहाँहरूको सुझावहरू यस्तो होला मिलेर बस्नुपर्छ बिहे गरेर दिइसकेको छ इज्जत जान्छ तैँले घर छोडेर आइस भने हाम्रो पनि इज्जत जान्छ समाजमा मुख कसरी देखाउने बिहे भाकी छोरी माइत आएर बसेकी छ भन्दा मुख कसरी देखाउने यस्ता यस्ता कुराहरूले गर्दा समाजको डर समाजमा इज्जत जान्छ भन्ने कुराले गर्दा यस्ता यस्ता छोरी चेलीहरूले चाहिँ ज्यान गुमाउनु परेको छ तुरुन्तै एक्सन पनि लिइहालिदिँदैन क्या यस्तो भएको भन्दाखेरि तँलाई नराम्रो भन्छन् समाजले तँलाई के सोध्छ भनिरहँदाखेरि यस्ता यस्ता कुराहरूले गर्दा चाहिँ छोरी चेलीहरूले ज्यान गुमाउनु पर्छ क्या यस्तो इज्जत सिज्जत नभनिकन उहाँहरूले चाहिँ केस होइन भनौँ न त्यो तुरुन्तका तुरुन्त जब त्यो अडियो भिडियो उनले पठाए नि सबिता भण्डारीले त्यसपछि तुरुन्तका तुरुन्त एक्सन लिएको भए यो घटना घट्ने थिएन माइतीले सपोर्ट गर्दै अहिले त गर्नुभएको छ तर त्यति बेला जब भिडियो त बहिनीलाई पठाएको हो नि त्यति बेला सपोर्ट गरिदिएको भए पनि सायद यो घटना रोकिन्थ्यो होला बरु आइज हामी छौँ छोरी तेरो लागि भनेर बरु बच्चाको लागि बाँच्थ्यौँ नि त त्यो बच्चा अहिले टुरो भएन चार वर्षको बच्चा बिचरा आमा खोज्दै यताउता गर्छ तर यहाँ सन्तोष देउजाको प्रोग्राममा आमालाई बिर्स्याउ भन्दै उसले नाटक गराउन अलिकति लाज हुँदैन त्यो बच्चालाई त्यसरी सोध्यो भर्खर आमा गुमाएको बच्चालाई पुरै नाटकी गरेको छ क्या अनि पछि भएपछि रुँदै मलाई चाहिँ यो भन्नु भएन त्यो आमाले मलाई सोधेन भन्नु भएन भनिरहँदा उसले दुईजना मात्रै छिमेकी देखायो त त्यसो भए त्यो टोलभरिमा त्यो दुईजना जसको इन्टरभ्यू लियो नि उसको सबिता भण्डारीको होइन घर पक्षको सपोर्ट गर्ने दुईजनाको लियो उसकै गल्ती थियो भन्ने दुईजनाको लियो त्यो बाहेक चाहिँ छिमेकी थिएनन् वरिपरि कोही पनि थिएन अहिले त त्यत्र उफ्रिरहेका छन् आन्दोलन शुद्ध गरिरहेका छन् यसरी हत्या नै भएको यस्तो थियो त्यो बुढाको बेहोरा भनेर उहाँको जेठी श्रीमतीले पनि भन्नुभएको थियो उसको बेहोरा हेर्ने हो भने त्यो जुन जुन आरोप लायो नि त्यो 100% सही हो भनिरहँदाखेरि यहाँ सन्तोष देउजाले त्यो नाटक गरिएको रे त्यो भिडियो बनाइएको भन्दा अलिकति लाज सरम भएन होइन कसले एडिट गरेर बनाएको हो त्यो भिडियो अलि अहिले चाहिँ उहाँ बिरामी हुनुहुन्छ अरे बिचरा बिरामी सास त्यो मान्छे मरेको भए पनि केही वास्ता हुँदैन किनभने त्यस्ता नरपिजासहरूलाई त बाध्य कुनै अधिकार छैन उसको चाहिँ स्वास्थ्य स्थिति उहाँले के होस्टिङ गर्दै जानुभयो भने पहिल्यै सुरुमा मलाई चित्त नबुझेको र सेटिङ छ जस्तो कहाँ लागेको भने उहाँ होइन सन्तोष देउजा गाडीमा होस्टिङ गर्दै जाँदा पनि सबिता भण्डारीको ससुराको हालत एकदम खराब छ अरे उहाँ बिरामी हुनुहुन्छ अरे भन्ने सुनेको छु भन्ने हो कि उहाँहरूले अपराध गर्नुभएको छ के कस्तो हो म छानबिन गर्छु म सारा गाउँलेहरूसँग सोध्छु भनेर उहाँले त्यो हिसाबले बोल्नु भने बोल्दैखेरि जिब्रो चपाएको देख्दाखेरि सेटिङ छ भन्ने कुरा त्यहीँबाट बुझिन्छ बुझ्ने मान्छेहरूले तर नबुझ्नेहरू अन्धभक्तहरू त त्यस्तै हो अहिले दुई चार थोपा आँसु झारेको छ सबैले सेन्टिमेन्ट बिचरा भनिरहेका छन् तर बिचरा भन्नुपर्ने कसलाई ज्यान गुमेको कसको बिचरा त्यो बच्चा चाहिँ टुरो भएको छ क्या सबैभन्दा बिचरा त सबिता भण्डारीको छोरो हो जस्तो लाग्छ मलाई चाहिँ अब के होला सबिताजी अब नेपालको कानुन उहाँले दुरुस्तानको मुद्दा त हालेको रहेछ माइती पक्षले तर पनि होइन लास हेर्ने बेला त तिमीहरूले जे सक्छौ त्यही गर भनेर घर पक्षले त्यत्रो थ्रेटन दियो होइन
जो बोल्छन् हैन जो जो मिडियामा ल्याउँछन् तिनीलाई केस हाल्ने रे उल्टो साइबर क्राइमको मुद्दा लाउँछु रे हैन त्यत्र अपराधीका सन्तानहरूसँग त्यत्रै पहुँच र पावर रहेछ भनेपछि न न्याय हुन पनि सक्छ न हुन पनि सक्छ तर पनि यतिसम्म आइसक्यो यसरी तातेर आइसक्यो हामी दिलाएर छाड्छौँ न्याय चाहिँ त्यहाँ त्यो अपराधीका सन्तानलाई दुरुस्तानको केस लाएर 5 वर्ष जेल र 5-5 लाख पैसा यहाँ नेपालको कानुन अनुसार के छ त्यो लिनुपर्छ जस्तो लाग्छ त्योभन्दा बढी त छैन क्यारे दुरुस्तानको केसमा त होइन आजीवन अब जन्म कैद पनि छैन केही पनि छैन र पोस्टमार्टम रिपोर्ट नै एभिडेन्स मानिन्छ यहाँ नेपालको भनौँ जहाँ पनि कन्टेस्टमा तर पोस्टमार्टम रिपोर्ट पनि सही सत्य त होइन तर पनि त्यसलाई आधार मान्दा पनि थुनिनु चाहिँ पर्छ तिनीहरूका सन्तान जति सबैजना थुनिनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ हस् सविताजी तपाईँले सविता भण्डारीको विषयमा अहिले पछिल्लो अब्जर्भेसन अपडेट दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जहाँ जाँदा के छ भने छोटकरी भन्नुहोस् हेर्नुहोस् अब जाँदा जाँदै म चाहिँ के भन्न चाहन्छु भने हामी सम्पूर्ण नारी चेलीहरूलाई के भन्न चाहन्छु भने होइन अझ हाम्रो देशको राष्ट्रपतिको विषयमा त धेरैचोटि भनिन्छ होइन धेरैचोटि के अब जुन केसमा पनि यस्तै हुन्छ कि छोरी चेलीहरू बलात्कार हुन्छ हत्या हुन्छ विभिन्न घरेलु हिंसा हुन्छ जुन केसमा पनि हाम्रो देशको राष्ट्रपति विद्यादेवी भण्डारी भन्नुपर्छ भनिन्छ होइन तर पनि उहाँलाई भनेर केही पनि काम छैन त्यो चाहिँ म भन्न चाहन्न अर्को म चाहिँ सम्पूर्ण साधारण महिला छोरी चेलीहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन इज्जत हो घरको इज्जत होइन परिवारको इज्जत मैले यो भन्दा के भन्ला समाजले भन्दा आफूमाथि भएको अन्याय चाहिँ सहर नबसौँ यसरी अन्याय सहयो भने चाहिँ यसरी सविता भण्डारीको जसरी नै ज्यान गुमाउनु पर्छ भन्न चाहन्छु त्यही भएर आफूसँग आफूलाई चाहे जोसुकैले अन्याय गरोस् खुलेर विरोध गर्ने गरौँ भन्न चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार